नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लगातार सडक र सदनमा गृहमन्त्रीको राजीनामा माग गरिराखेको छ। तर सत्तारूढ गठबन्धनले गृहमन्त्रीको राजीनामा त नदिने, त्यसको साथसाथमा जसरी कांग्रेसले संसदीय छानबिन समितिको माग गरिराखेको छ त्यसको पनि औचित्य नभएको भनेर बताइराखेको छ। यस्तो अवस्थामा अब नेपाली कांग्रेस के गर्छ? आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँहरू लगातार जसो राजीनामा माग गरिराख्नु भएको छ। पहिला राजीनामा माग गर्नुभयो, त्यसबाट सत्तारूढ गठबन्धनले यहाँहरूको मागलाई त्यति गम्भीरताको साथमा नलिइसकेपछि र प्रधानमन्त्रीले त्यो आवश्यक छैन भनेर बताइसकेपछि अब यहाँहरू संसदीय छानबिन समिति हुनुपर्छ भनिराख्नु भएको छ। त्यसमा पनि सत्तारूढ गठबन्धन आजको दिनमा सहमत देखिँदैन। यहाँहरू के गर्नु छ? एउटा कुरा के, संसदको अवरुद्ध तर्कसहित र आम नेपाली जनताको भावना र लाखौं लाख सहकारी पीडित व्यक्तिहरूको र समुदाय भइसक्यो, त्यो एउटा पीडित समुदायहरूको भावना अनुसार जुन नेपाली कांग्रेस पार्टीले संसदमा कुरा उठाइरहेको छ, सडकमा पनि आवाज उठाइरहेको छ। अब हामी सडक र संसदमा दुईटै ठाउँबाट यो मुद्दालाई सशक्त र ढङ्गले हामी उठाउँछौँ र 18 गते पछिको संसद। उहाँहरूको यसमा के छ भने, जस्तो यहाँहरूले राजीनामा माग गर्दाखेरि त्यो अनुसन्धान गर्नको लागि पनि प्रहरीले कुनै पनि उजुरी त्यहाँ पुग्दै गर्दाखेरि त्यो दर्तै गर्नको लागि पनि जति पनि प्रमाणहरू चाहिन्छ त्यति पनि प्रमाण छैन, पर्याप्त प्रमाण भएन। प्रमाण बिना कसरी अनुसन्धान अथवा छानबिनलाई अगाडि बढाउने भन्ने उहाँहरूको तर्क सुनिन्छ। प्रहरी कसको मातहतमा छ? आरोपित अपराधीको मातहतमा प्रहरी छ। जो मान्छे अमेरिका जाँदा फेक डकुमेन्ट पेश गरेर अमेरिकी एम्बेसीलाई झुक्क्याएर अमेरिका गयो, जो मान्छे अमेरिकी नागरिकता लिँदा फेक डकुमेन्ट पेश गरेर अमेरिकी नागरिक भयो, जो मान्छे अमेरिकामा बसेर ठग्ने काम गर्यो, जो मान्छे नेपाल आइसकेपछि लाखौं हजारौं सहकारी पीडितहरूको रगत र पसिना सडकमा जुत्ता सिलाउने एउटा मजदुरको पैसा, सडकमा मकै पोल्ने एउटा आमाको पैसा, सङ्कलित पैसा लुटेर ठगेर देशको गृहमन्त्रीसम्म, जनतालाई भ्रमित पारेर गृहमन्त्रीसम्म पुगेको व्यक्ति, अनि ऊ गृहमन्त्री देशको उपप्रधानमन्त्री छ, अनि गृह र उपप्रधानमन्त्री उसलाई बनाएन भने सरकार ढल्छ, अनि प्रधानमन्त्रीले अनि गृहमन्त्रीले सहकारी पीडितको उजुरी लिन्छ त? अब यहाँहरूको चाहिँ अहिलेको यो जुन माग रहिराखेको छ त्यो सत्ताबाट सडकमा पुग्नु पर्दाको पूर्वाग्रहको रूपमा सत्ता गठबन्धन लिइराखेको, यहाँहरू फेरि अहिले जे बताइराख्नु भएको छ कि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, गृहमन्त्री नै किन भन्ने कोणबाट गरिराख्नु भएको छ। अहिले यहाँहरूसँग भएको प्रमाण के हो जसको आधारमा अनुसन्धान? तपाईँहरूलाई जानु, रवि लामिछानेले एउटा वक्तव्य कहाँ काठमाडौँ कता कता गएर बहस गर्छु भन्नुभएको छ नि। उहाँले पोखराका पीडित सहकारीसँग जसको पैसा उहाँले अपचलन गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, ठग्नु भएको छ, ती मान्छेसँग गएर बहस गरे भइहाल्यो नि। चितवनका मान्छेसँग गऱ्यो, बुटोलका मान्छेसँग गर्नु पऱ्यो, वीरगञ्जका मान्छेसँग गर्नु पऱ्यो नि बहस। हामीले त बहस सडक र संसदमा गर्छौँ भनेकै छौँ, तयार छौँ भनेको छौँ नि हामीले त। हामीले अहिले हरेक चिजमा संसदमा देखे, पछिल्लो पटक तपाईँहरूले सुन्नुभयो होला, सरकारले भनेको कुरामा यसको औचित्य छैन। उहाँले कृष्णमहरलाई समात्नु भयो। तत्कालीन प्रतिपक्ष नेकपा एमाले सुनकाण्डमा छानबिन समिति गठन गर्नु पर्यो भन्यो। त्यो छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गरेको हो। आम पब्लिकको र मिडियाको पनि चासोको विषय बनेपछि समातेर स्याठै बयान लिएर छोडिदिने। तर अझै पनि तपाईँले मेरो प्रश्नको जवाफ दिनु भएन। जस्तो मैले यहाँबाट जान्न चाहिराखेको, यहाँहरूले माग गरिराख्नु भएको छ छानबिन गर्नु पर्यो, त्यसको लागि त प्रमाणहरू यहाँले आरोप के लगाइराख्नु भएको छ भने सहकारी ठगीमा उहाँ दोषी हुनुहुन्छ भन्ने यहाँहरूको आरोप भयो। त्यो आरोपमा चाहिँ छानबिन गर्नु पर्यो र त्यो आरोपको आधारमा चाहिँ त्यसलाई अभियोजनतर्फ अगाडि बढाउनु पर्यो भन्दै गर्दाखेरि यहाँहरूसँग भएको प्रमाण चाहिँ आजको दिनमा के हो? एउटा कुरा त्यो मागिरहेछ के? तपाईँलाई भन्छु, प्रधानमन्त्रीलाई सहकारी पीडितहरूले बुझाएको निवेदन अथवा उहाँलाई लगाएको आरोप त्यो प्रमाण हो कि होइन? तपाईँले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, उहाँको रवि लामिछानेको, जीवी राईको संयुक्त रूपमा हस्ताक्षर गएको, ऋण लिएको, बिल भौचर ल्याप्स लगाएको प्रमाण हो कि होइन? आम नागरिकले भन्दै आएको रवि लामिछाने पनि यसमा संलग्न हुनुहुन्छ भन्ने प्रमाण हो कि होइन? अवैधानिक रूपमा कानुनको दुरुपयोग गरेर गोर्खा मिडियाले लिएको 1 अर्ब 30 अर्ब पैसा जो लिन पनि पाइँदैन, उहाँ त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ, त्यसको हाकिम हुनुहुन्छ, 1 अर्ब 30 करोड पैसा लिएको त्यो प्रमाण हो कि होइन? हामीले त के भन्यौँ भने आरोप लगाइएको छ, तर त्यो आरोप
पुष्टि गर्नका निम्ति त राज्यले अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नका निम्ति दुईटा कुरा हो। एउटा कुरा सरकारले संसदीय छानबिन समिति गठन गर्नु पर्यो। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् न, स्यापस्याप्ती बिल भाउचर तमसुक भरपाई उहाँको नामसहितका प्रमाणहरू आएका छैनन्। अनि सहकारी पीडितले प्रधानमन्त्रीलाई भेटेका होइनन्। त्यही त उहाँ सहकारी पीडितसँग भेट्छु भन्दै गर्दा भागी भागी हिँडेको भिडियो हेर्नु भएन। त्यसैले एउटा महत्त्वपूर्ण पार्ट उहाँहरूको यही आधारमा यहाँहरूले जे कुरा उठाइराख्नु भएको छ यही सम्बन्धमा प्रधानमन्त्रीले संसदमा दिएको जवाफमा प्रधानमन्त्रीले भनेको कुरा के छ भने मैले प्रधानमन्त्रीको हैसियतमा उहाँसँग पुगिराखेको सूचनाको आधारमा चाहिँ उहाँ चाहिँ मैले निर्दोष नै भेटेँ, उहाँको चाहिँ कैफियत देखिएन। यदि भोलिको दिनमा देखियो भने अनुसन्धान गर्नु एउटा फरक पाटो हो, तर आजको दिनसम्म चाहिँ त्यस्तो छैन भन्ने एउटा कुरा त्यो त संसदमा बोलेको यहाँले सुने। प्रधानमन्त्रीले भनेको कुरा मैले सुने। प्रधानमन्त्रीको रवि लामिछानेले प्रत्यक्ष गर्नु भएन भने त उहाँको सरकार 24 घण्टामा ढलिहाल्छ। प्रधानमन्त्री रवि लामिछाने त गृहमन्त्री बनेर यसो 2-4वटा स्ट्यान्ड गरेर झुट काम गरेर आफ्नो प्रमाण लुकाउन गएको, आफ्नो ड्राइभरको प्रमाण लुकाउन गएको, श्याम थापाको शालिग्राम पुडासैनीको जो आत्महत्या दुर्सान मुद्दाका प्रमाण लुकाउन गएको, यही ठगीका प्रमाणहरू पुलिस मार्फत लुकाउन गएको मान्छे हो नि। कृष्णकुमारलाई सामान्य बयानमा छोडियो। काङ्ग्रेसको सांसद जो नेपालको सबभन्दा बढी ट्याक्स पेयर गर्ने सांसद विनोद चौधरी हो, उसलाई पूर्वाग्रही ढङ्गबाट हिजोको सरकारले छानबिन गरेर उसको भाइको अंशमा परेको बाउले गरेको कारोबारमा उसलाई जुन पूर्वाग्रही ढङ्गले समातियो नि, प्रधानमन्त्रीको सरकार टिक्दैन। त्यसैले प्रधानमन्त्रीले प्रतिरक्षा गर्नु पर्यो। प्रधानमन्त्री न्याय दिने निकाय होइन, प्रधानमन्त्रीले अनुसन्धान गर्ने निकाय, सरकार अनुसन्धान गर्ने निकाय। अर्को कुरा थप कुरा के हो भने प्रधानमन्त्री 17,000 मान्छे मारेर 1 कट्ठा जमिनबाट रगतको आहलबाट आएको मान्छे हो। रवि लामिछाने लाखौँ लाख सहकारीको पीडितको पसिना चुसेर ठगेर आएको मान्छे हो। एउटा ठगले अर्को यहाँहरूले अहिले भन्ने कुरा त अर्को प्रतिरक्षा गर्ने कुरा भने सत्तामा जोगिनका लागि भन्ने कुरा त स्वाभाविकै हो। यहाँहरूमाथि लाग्ने गरेको नेपाली कङ्ग्रेसमाथि पनि एकातर्फ यहाँहरूले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि त्यो प्रमुख भूमिका निर्वाह गर्ने नेपाली कङ्ग्रेस केही दिन अगाडिसम्म रवि लामिछाने यो सरकार जति बेला यहाँहरू र माओवादीको गठबन्धन टुट्दै थियो त्यति बेला चाहिँ प्रधानमन्त्रीकै अफर यहाँहरूले गर्नुभयो भन्ने कोणबाट रासोपाकै नेताहरूले चाहिँ हामीसँग प्रमाण सुरक्षित छ भन्दै उहाँहरूले दिइराखेका अभिव्यक्ति आफूसँग मिल्यो भने चाहिँ सबै कुरा ठिक, र आफूसँग नमिल्दाखेरि चाहिँ फेरि आरोप दोषारोप। एउटा कुरा पहिलो कुरा एउटा कुरा नेपाली कङ्ग्रेस पार्टीले कसैलाई प्रधानमन्त्रीको अफर गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक लिएर संसद दलले निर्णय गर्नुपर्छ। अनौपचारिक रूपमा चिया गफमा टेलिफोनमा गरेका कुराहरूलाई हामीलाई प्रधानमन्त्रीको अफर आएको थियो भने प्रधानमन्त्रीको अफर त माधव नेपाललाई पनि हामीले गऱ्यौँ न। तर माधव नेपालले कुनै अपराध गर्नुभएको छ भने माधव नेपाललाई त्यसबाट क्षम्य हुँदैन। प्रधानमन्त्री अफर गर्यो मैले बाहिर निकाले भइहाल्यो नि। कुनै व्यक्तिले म सभापतिज्यूको कुरा पनि हुन्छ, सभापतिले अफर गर्नुभयो अथवा कुनै अर्को व्यक्तिले महामन्त्रीले अफर गर्नुभयो भने त्यो नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय हो। नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय के हो भने संसदीय दलले पहिला निर्णय गर्नु पर्यो कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा, त्यसपछि केन्द्रीय समितिको बैठकले त्यसलाई अनुमोदन गर्नुभयो। त्यो आधिकारिक वैधानिक निर्णय हो। अनौपचारिक रूपमा एउटा व्यक्तिले अर्को व्यक्तिसँग गरेको टेलिफोनमा गरेको कुरालाई चाहे सभापतिले गर्नुहोस्, चाहे महामन्त्रीले गर्नुहोस्, चाहे उपसभापतिले गर्नुहोस्, चाहे कुनै सांसदले गर्नुहोस्, चाहे हामी जस्ता पार्टीका नेता कार्यकर्ताले गर्नुहोस्, त्यो औपचारिक निर्णय हामी मान्दैनौँ। अब यहाँहरूले संसदमा पनि गृहमन्त्रीलाई जवाफ दिन नदिइराखेको अवस्था, त्यही अवस्थामा उहाँले पत्रकार सम्मेलन नै गरेर के भन्नुभयो भने यहाँहरूकै महामन्त्री गगन थापातर्फ लक्षित गर्दै काठमाडौँको 4 मै उहाँसँग चाहिँ सुदर्शन सहकारीको ठगी प्रकरणमा तपाईँहरू सम्मिलित अथवा तपाईँहरूसँग निकट रहेका सम्बद्ध रहेका विज्ञहरूलाई पनि लिएर आउनुहोस्, तपाईँहरूले चाहिँ के दोषारोपण छ के प्रमाण छ ल्याउनुहोस् र मलाई चाहिँ त्यही प्रमाणित गरिदिनुहोस् न त। त्यसको लागि चाहिँ म चुनौतीकै उहाँले त्यसरी चाहिँ बताइरहेको छ कि त्यसको लागि तयार हो तपाईँ। रवि लामिछाने गगन थापासँग के अरे बहस गर्ने हैसियत छ। अहिले गगन थापालाई आरोप लागेको हो। गगन थापा यस्तो व्यक्ति हो, यो गृहमन्त्री या महामन्त्री। एउटा कुरा सुन्नुहोस्, गृहमन्त्री महामन्त्रीको कुरा सुन्नु न। चुनाव जित्ने सांसद मन्त्री बन्ने भन्ने कुरा त कृतिनिधि विष्ट पनि राजाको हिस्ट्रीमा कुनै बेला देशको प्रधानमन्त्री बन्नुभएको थियो, तर कृतिनिधि विष्ट आर्यघाट जाँदै गर्दा कोही मान्छे नै थिएन। कुनै बेला चुनाव जित्ने कुरा नानीमा दालले धोतीमाथि टाउको राखिदिउँ भनेर सूर्यबार थापालाई भन्दा नानी मेदाहरूले चुनाव जित्नु भयो काठमाडौँमा। यस्ता भेलोहरू राजनीतिमा आउँछन् नै। एउटा कुरा के छ भने रवि लामिछाने तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, गगन थापा यो व्यवस्थाको सम्भाग हो। यो व्यवस्था ल्याउनका निम्ति रगत र पसिना बगाएको मान्छे हो। गगन थापा नारायणजीको अगाडि छातीको टाँक खोलेर गणतन्त्र नेपाल जिन्दाबाद गोलियान ज्ञानेन्द्र भन्दै गर्दा रवि लामिछाने अमेरिकामा श्रीमतीको विकल्प खोज्दै थियो। एउटा श्रीमती चलाउन नसक्ने मान्छेले देश चलाउँछु भन्ने स्टन्ट सधैँभरि चल्दैन मदनजी। उहाँ गगन थापासँग किन बहस गर्नु? हामीसँग बहस गरे हुन्छ नि। गगन थापा किन बहस गर्नु पर्यो? पोखरा गएर सहकारी पीडितसँग बहस गर्ने, बिरगन्जमा गएर सहकारी पीडितसँग बहस गर्ने।
बुटलमा गएर सहकारी पीडितसँग बहस गर्ने, के अरे नेपालगञ्ज गएर सहकारी पीडितसँग बहस गर्ने, जसको पैसा उहाँले अपचलन गर्नुभएको छ, उहाँ आरोपित हुनुहुन्छ। ती सडकमा जुत्ता सिलाइरहेका मान्छेहरू मेहनत गरेर सङ्कलित पैसा हो, मकै पोलिरहेकी आमाहरूको पैसा हो। त्यो कुरा रवि लामिछानेजीलाई थाहा छैन। तर यो त धेरै अगाडिदेखि आइरहेको थियो। उहाँ गृहमन्त्री नै बनिसकेपछि यहाँहरूको यो यो कुरामा गृहमन्त्री हुँदाखेरि किन आउनुभयो भने माओवादी लडाकुलाई पैसा दिन्न अर्थमन्त्रीले भन्दै गर्दाखेरि यो गठबन्धन टुटेको, रवि लामिछानेलाई कारबाही गर्नुपर्छ, आरोपित छ, प्रमाण छ भन्दै गर्दाखेरि भित्री कुरा तपाईँले आज म खोल्दैछु, यो गठबन्धन टुटेको। त्यसैले यो मुद्दा हाम्रो जीवित छ। हामी देशको अर्थतन्त्र तरल अवस्थामा छ। माओवादीका लडाकु एउटा पार्टीका कार्यकर्तालाई फेरि पनि सरकारले दिने निर्णय गर्यो भने त्यसको पनि सडक र सदनमा प्रतिवाद गर्छौँ। जबसम्म यो संसदीय समिति बन्दैन तबसम्म रवि लामिछाने छानबिन समिति संसदीय समिति बन्दैन। अब यसको मात्र छानबिन समिति होइन, थप आउँदैछ। अमेरिकी सरकारले पनि, अमेरिकी एम्बेसीले पनि यसले अमेरिका जाँदा के प्रमाण पेश गरेर अमेरिका गएको। त्यहाँ अमेरिकी नागरिक नेपालमा बस्नका निम्ति म यो नेपालको नागरिकता त्याग्छु, अमेरिकाको नागरिकता लिन्छु भनेर के प्रमाण पेश गरेर अमेरिकी नागरिक भएको र नेपालमा दुईटा नागरिकता दुईटा पासपोर्ट भएको बारेमा पनि फेरि थप छानबिन गर्ने। एउटा पत्रकारलाई आफ्नो समकक्षीलाई मर्न बाध्य बनाउने दुर्सान मुद्दाको शालिग्राम पुडासेनीको बारेमा छानबिन गर्ने। एउटा ड्राइभर नेपाली कांग्रेसमाथि लागिराखेको अर्को आरोप यहाँले जुन कुरा बताइराख्नु भएको छ, एउटा चालक आफ्नो आज शेरबहादुर देवाको ड्राइभर एउटै घरमा सुतिरहेको बेला 4 तला माथि खसेर मर्यो भने त्यो मुद्दा कति धेरै ठुलो बन्थ्यो। प्रचण्ड, केपी शर्मा ओली, गगन थापाको एउटा श्याम था एउटा मजदुर उनको चुनावको बेला मारिएको छ, त्यसका बारेमा छानबिन गर्नु पर्दैन? वैचारिक प्रतिवाद गरौँ न, टेबल टक गरौँ न। उहाँ गृहमन्त्री बनिसकेपछि यहाँहरू समक्ष चाहिँ यी मुद्दाहरू उठाउनु पर्छ। हामी अब केन्द्रीय समितिको बैठकबाट जहाँ सहकारी पीडितहरू ठगिएका छन् तिनीहरूको एमाउन्ट, तिनीहरूले जम्मा गरेको रकम कहाँबाट गर्दा त्यसको बारेमा पनि हामी आन्तरिक समिति बनाएर ती सहकारी पीडितहरूकोमा पुग्दैछौँ। यहाँहरूलाई लाग्ने गरेको नेपाली कङ्ग्रेसलाई अर्को के पनि अहिले बताइन्छ भने जसरी राणाको विरुद्धमा कङ्ग्रेसले सङ्घर्ष गर्दै थियो त्यति बेला राणाहरू चाहिँ कङ्ग्रेसको अस्तित्व, कङ्ग्रेसका नेताहरूको अस्तित्व चाहिँ अलि अस्वीकार गर्ने खालको, पञ्चायतको विरुद्धमा दलहरूले गर्दै गर्दाखेरि दलहरूका नेताको अस्तित्व चाहिँ अस्वीकार गर्ने र अहिले नयाँ शक्तिहरू जसरी आइराखेका छन् परम्परागत नेपाली कङ्ग्रेस, माओवादी, एमाले भन्दा बाहेकबाट अलि आइराख्दाखेरि चाहिँ उहाँहरूको अस्तित्व फेरि परम्परागत राजनैतिक दलहरूले अलि अस्वीकार गरिराख्या जस्तो भन्ने कोणबाट चाहिँ अहिले बहस भइराख्या। यसलाई चाहिँ के भन्नुहुन्छ? एउटा कुरा तपाईँहरूलाई लाग्दैन, म त एउटा कुरामा के कन्फिडेन्स छु भने हामी राजनीतिका निम्ति र परिवर्तन क्रान्तिका निम्ति जीवन उत्सर्ग गर्न तयार भएर राजनीतिमा लागेको मान्छे, चाहे हाम्रो पार्टीको नेता शेरबहादुर देवा होस्, शेखर कोइराला होस्, गगन थापा होस्, हाम्रो पुस्ताका तमाम नेताहरू, धेरै नेताहरू हुनुहुन्छ। त्यसैले हामीलाई यस्ता झुसे बसन्तेहरूले, के अरे यो साउनको महिनामा आएका खहरेहरूले हामी राणालाई त जित्या मान्छे, पञ्चायतलाई जित्या मान्छे, ज्ञानलाई त लगाएका मान्छे, यी दुईटा नागरिकता भएका, दुईटा पासपोर्ट भएका, एउटा श्रीमती चलाउन नसकेर जीवनको 50 वर्षसम्म श्रीमतीको विकल्प खोज्दै भौतारिँदै के अरे हिँड्या मान्छेले 2-4 वर्ष 1-2टा चुनावमा जनतालाई भ्रम देला। हामीलाई धेरै ठुलो चुनौती छ भन्ने मलाई लाग्दैन। अब अर्को कुरा होइन, अर्को कुरा चाहिँ जस्तो यहाँहरूले अहिले यो जसरी गठबन्धन परिवर्तन भयो त्यसमा मियो चाहिँ नेकपा एमाले देखिन्छ, किनकि सबैभन्दा बढी पृष्ठपोषण उसले गरिराखेको छ, नेतृत्व माओवादी केन्द्रको छ। यहाँहरूको आक्रमण को माथि केन्द्रित छ भने गृहमन्त्रीमाथि चाहिँ केन्द्रित देखिन्छ। यो चाहिँ किन? एमालेसँग त यहाँहरूले सहकारीकै कुरा गरिराख्नु भएको छ, होइन सहकारी गरौँ हामी भनेर। एउटा कुरा मदनजी, तपाईँहरूले अब यो मिडियामा कतिपय कुरा भन्न मिल्छ मिल्दैन। हामी यो सरकार ढाल्न पर्यो भने काङ्ग्रेसका निम्ति बालुवाको घर जस्तै हो। हामी चुटकीमा 24 दिन होइन, 24 घन्टा होइन, 24 मिनट होइन, 24 सेकेन्डमा ढालिदिन्छौँ। हामीले यति अन्तर्मनमा सरकार ढाल्नु पर्छ। अहिले पछिल्लो पटक नयाँ जोगीहरू आएका छन् कि स्टन्टबाजहरू हो, गफ गरेर मिडियामा बोलेर भाषण गरेर मान्छे मारेर क्रान्ति हुन्छ भन्ने प्रचण्ड, मिडियामा बोलेर सामाजिक सञ्जाल प्रयोग गरेर क्रान्ति हुन्छ र राज्य सत्तामा पुग्छु भन्ने आएका छन्। यिनीहरूको हैसियत पनि हामीले सत्तामा बसेर 2-4 महिना जनताले हेरुन्, यी के रहेछन् वास्तविकता भन्ने कुरा बुझुन्, जनताले पनि त्यो भ्रमबाट आफू बाहिर आउँछन् भनेर हामी चुप लाएर बस्छौँ। ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि यहाँलाई 6 प्रश्नमा पुनः स्वागत छ। प्रकाश, जस्तो यहाँहरूले जे बताइराख्नु भएको छ आजको दिनमा गृहमन्त्रीको राजीनामा, छानबिन समिति लगायतको विषयमा यहाँहरूमाथि नै लागिराखेको चाहिँ यहाँहरू अहिले जसरी यहाँहरूले चाहिँ स्वार्थबाजी हो भनेर बताइराख्नु भएको छ नि, त्यस्तै जस्तो प्रचण्ड नेतृत्वमा यहाँहरूले पठाएका मन्त्रीहरू पनि
मन्त्रीकै झन्डा हल्लाउँदै अख्तियारमा पुगे, त्यति बेला यहाँहरूले केही भन्नु भएन। यहाँहरूले के भन्नुभयो भने कानुनी रूपमा जे कुरा उचित हुन्छ त्यो गर्ने, यदि कानुनले नै त्यो गर्न बन्देज लगाएको छ भने त्यो गर्नु पर्यो, होइन भने चाहिँ यो नैतिकताको कुरा राजनीतिमा त्यति धेरै टिक्दैन भन्ने कोणबाट त्यो भाव देखिन्थ्यो कि अहिले फेरि यो किन? एउटा कुरा तपाईँलाई म भनौँ, त्यो कुरा पार्टीभित्र पनि उठिराखेको थियो। हाम्रो पार्टीको संसद दललाई केन्द्रीय समितिले निर्णय गर्नुपर्थ्यो, मन्त्रीहरूलाई निर्देशन दिनुपर्यो। त्यो हामी त प्रक्रियामै थियौँ हो, त्यो बिचमा गठबन्धन तोडियो एउटा कुरा। दोस्रो कुरा के छ भने उहाँलाई जहाँ जहाँ बोलाइयो तत्त निकायले मुद्दा दायर गरिसकेपछि त हामी पार्टीकैबाट पनि राजीनामा दिनुपर्ने अवस्था हुनसक्थ्यो। त्यो प्रक्रियामा भएको बेलामा भएको। अहिले के भनिएको छ भने काङ्ग्रेसले किन गरेन भन्न भनिएको छ हो, आरोप पुष्टि त गर्नु पऱ्यो नि त। जस्तो उहाँलाई त प्रधानमन्त्रीलाई नै गएर सहकारी पीडित दलले उहाँको पनि दोषी छ भनेर तपाईँहरू सामाजिक सञ्जालमा बिल भाउचर उहाँको ल्याप्चे लगाएको सही चाप है, ऋण लिएको प्रमाणहरू, पर्याप्त प्रमाणहरू आइरहेका छन् नि त। प्रधानमन्त्रीलाई भेट्ने कुरा प्रमाण होइन। प्रधानमन्त्रीले भन्नुहुन्छ रवि लामिछानेको मुनि भएको पुलिसलाई गएर दर्ता गर्न गएको, उहाँको त केही छैन भन्यो भनेर। अनि हाकिम माथि चाहिँ हाकिमको विरुद्ध बोल्छ। जस्तो अब यहाँ आफै पनि फौजदारी न्याय प्रणालीको विषयमा नेपालमा कसरी मुद्दाहरू हुन्छ भन्ने विषयमा जानकार नै हुनुहुन्छ। एकातर्फ चाहिँ त्यो हेऱ्यो भने पनि अख्तियार आफैमा संवैधानिक अङ्ग, उसले अनुसन्धान गर्यो होइन, पछि उजुरी पर्यो, उजुरी पछि अनुसन्धान गर्यो, अनुसन्धानको क्रममा उसले बोलायो। अर्कोतर्फ चाहिँ यहाँ प्रारम्भिक रूपमै भइराखेको जसमा चाहिँ अहिले अनुसन्धान गरेर अदालतसम्म पनि पुगिसकेका छैन, उजुरी पर्दैमा चाहिँ राजीनामा दिनु पर्यो भन्ने कुरा पनि त्यति धेरै उचित भएन भनेर आइराखेको छ कि। एउटा कुरा के छ भने उहाँका बारेमा पर्याप्त, हामी त विपक्षी दलमा छौँ, एउटा सहकारी पीडित लाखौँ लाख सहकारी पीडितहरू छन्, उनको पक्षमा विपक्षी दलले बोल्नुपर्ने, एउटा देशको सबैभन्दा ठुलो राजनीतिक पार्टीले बोल्नुपर्ने हाम्रो परम कर्तव्य हो। तर एउटा महत्त्वपूर्ण पाटा के हो भने उहाँलाई त स्वयं पोखरामा जाँदै गर्दा उहाँलाई भेट्ने प्रयास गरेको भिडियो बाहिर छ, स्वयं प्रधानमन्त्रीलाई लिखित उजुरी दिएको छ, सामाजिक सञ्जालका पर्याप्त प्रमाण छन्। उहाँ त हिजो यही टेलिभिजनमा खाँडीको भोग्रो फुलाउने गरी सबै राजनीतिक दलका नेताहरूलाई त नैतिकता सिकाउने मान्छे उहाँ नै हो, रविजी नै हो। क्यामेराबाटै क्रान्ति गर्छु भनेर राजनीतिमा लागेका मान्छे हो। अब क्रान्ति त गरिराख्नु भएको छ, कस्तो क्रान्ति गरिराख्नु भएको त्यो सबै नेपाली जनतालाई थाहा हुन्छ। त्यो अबका निर्वाचनले अबको समयले देखाउला नै। तर एउटा महत्त्वपूर्ण पार्ट के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लोकतन्त्रको अपराधको महत्त्वपूर्ण पार्ट हो। उहाँ देशको सुशासनको महत्त्वपूर्ण गृहमन्त्री भनेको महत्त्वपूर्ण पार्ट हो। कतिपय निकायहरू, अनुसन्धानका पार्टहरू, अनुसन्धानका निकायहरू गृह मन्त्रालयसँग, प्रधानमन्त्री भन्दा गृह मन्त्रालयको मातहतमा छन् हो। यत्रो धेरै इस्यु बनिरहेको विषय, पछिल्लो पटक सहकारी मिटर ब्याजीको विषय अझै यो गम्भीर हुँदै गइरहेको छ। किनभने कतिपय त यो सहकारी पीडितहरूको त आन्तरिक पारिवारिक रूपमा पनि ठुलो समस्या सिर्जना भइसकेको छ। परिवारका सदस्यहरूमा पनि भोलि मान्छे सुसाइड गर्नुपर्ने अवस्था आउन सक्छ, सडक आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ हो। त्यसैले एउटा अर्को कुरा, यहाँहरू सुशासनको विषयमा जसरी अहिले वकालत गरिराख्नु भएको छ, बाँसबारीको जग्गा प्रकरणको विषयमा यहाँहरूकै पार्टीकोबाट प्रतिनिधित्व गर्दै संसदमा पुगेको अहिले बयान दिइराख्नु भएको छ, उहाँहरूको विषयमा त्यति धेरै यहाँहरू प्रखर रूपमा बोलिराखेका त्यो सुनिँदैन। वाइटबडीको विषय निकै चर्चामा रह्यो, अहिले त्यो विषयमा अनुसन्धान के भइराखेको छ, कसो छ भन्ने विषयमा यहाँहरूको सुनिँदैन। हयात होटलको जग्गा प्रकरणको विषयमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यति बेला चाहिँ निर्णय गरेर त्यसको आधारमा तारागाउँ विकास समितिले चाहिँ जग्गा दियो। अहिले चाहिँ त्यो चाहे त्यो महालेखा परीक्षाको प्रतिवेदन हो, संसदीय समिति छानबिनकै, उहाँहरूले चाहिँ त्यो जग्गा फिर्ता ल्याउनु पर्यो भनेर भन्दै गर्दाखेरि यहाँहरूको पार्टी त्यो विषयमा बोल्दैन। अनि सेलेक्टिभ मात्रै कि सेलेक्टिभ मुद्दा मात्रै। तारागाउँ विकास समिति र हयात होटलको विषयमा करिब प्रतिवेदन फाइनल भइसक्यो, त्यो कार्यान्वयनको तहमा छ। यो गृहमन्त्री भए पनि र अर्को गृहमन्त्री भयो भने यो कार्यान्वयन गर्न 2-4 दिन बाँकी छ। त्यतिखेर नारायण काजी श्रेष्ठ हामी सरकारमा हुँदै तारागाउँ विकास समितिको बारेमा करिब छानबिन प्रहरीले अनुसन्धान सकाइसकेको छ। त्यो फिर्ता आउँछ, फिर्ता ल्याउनको लागि तयारी भएको छ र त्यसमा जो को मान्छे संलग्न छ तिनलाई पनि कारबाही हुने कुरा भएको छ, गर्नुहुन्छ। अब अर्को कुरा के छ भने सुनकाण्डमा त बढी अब यो सुन र पुन बराबरै छन्। अहिलेको अर्थमन्त्रीको पनि महत्त्वपूर्ण सम्मेलन छ, अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँको सरकार छ जोगिनु होला। तर उहाँ विपक्षमा हुँदा यसको महत्त्वपूर्ण पाठ कृष्ण महरा भन्दा पनि महत्त्वपूर्ण पाठ सुरक्षा कवच र संरक्षक व्यक्ति नै वर्षमान पुन हो। अहिले उहाँ जोगिनु होला किनभने वर्षमान पुन यो गठबन्धनको विकल्प किन चाहनुहुन्थ्यो भने उहाँ छिटोभन्दा छिटो मन्त्री हुन चाहनुहुन्थ्यो यो सुनकाण्डबाट सुरक्षित हुनका निम्ति हो। त्यसैले त्यो काण्डको पनि पुरा छानबिन गर्ने कुरामा हामी कुरा गरिरहेको छौँ। त्यो सरकारले पनि गर्नु पर्यो। हामी विपक्षले त यसपछि पहिलो अहिले हाम्रो बटम लाइन के हो भने सहकारी पीडित र मिटर ब्याजीको कुरा हो। मिटर ब्याजीको कुरा एउटा पार्टमा गइसकेको छ, त्यो ऐन पनि बनिसकेको छ, अझ त्यसलाई कार्यान्वयनको तहको कुरा हो। तर सहकारी पीडितको त अहिलेसम्म कुनै दिन्छु भनेका छन्। तपाईँलाई एउटा कुरा जस्तो तपाईँले गोर्खा मिडिया ग्यालेक्सी 4K टेलिभिजनमा जसरी उहाँले ऋण पडवा गर्नुभयो र ऋण लिनुभयो इलिगल रूपमा,
त्यसको बारेमा के हो भने जस्तो सहकारी पीडितको बारेमा के भनेको छ भने उसको सम्पत्तिबाट बिहोर्ने भनेर भनेको छ। तर अब धितोबाट बिहोर्ने भनिएको छ। अब धितो पनि त पेस गरेको छैन गोर्खा मिडियाले। अब त्यहाँ क्यामेरा 2-4वटा क्यामेरा बिचेर 1 अर्ब 30 करोड आउने कुरा त भएन। कतिपय बिचरा त त्यहाँका कर्मचारीहरू पत्रकार साथीहरू त तलबै खानु नपाएर त्यहाँबाट भाग्नुपर्ने अवस्था सिर्जना भयो। मजदुरहरू भन्यो भने त सहकारी पीडितहरूको सबैको चाहिँ के अरे पैसा लगानी सहकारी पीडितहरूले त्यो धितोबाट लिने र तिर्ने भन्यो भने त केही समस्या समाधान हुन्थ्यो। तर यहाँ त के गरिएको छ भने सहकारी पीडितहरूको धितो पनि नलिकन ऋण प्रवाह गरेको छ। पहिलो कुरा त गोर्खा मिडियाले लिनै मिल्दैन थियो। दोस्रो कुरा त्यसको बारे धितोमै राखिएको छैन। 1 अर्ब 30 करोड अपचलन गरेर बिना धितो। अब यहाँहरूले जस्तो सुशासनको विषयमा अहिलेको राजीनामाको विषयमा यसको साथसाथमा यहाँहरूको पार्टीको विषयमा पनि चर्चा गरौँ। यहाँहरूको पार्टीको जति बेला यहाँहरूले नीति महाधिवेशन भन्नुभयो, यहाँहरूको विधानको विषयमा कुन पार्टीलाई कसरी हेर्ने, समसामयिक राजनैतिक विषयलाई कसरी हेर्ने, माओवादीकै विषयमा पनि जे कुराहरू त्यति बेला टिप्पणी गर्नुभयो नि, अहिले जसरी यहाँहरू सत्ताबाट चाहिँ सडकमा पुग्नु पछाडिको प्रमुख कारण चाहिँ त्यो हो भनेर माओवादीले बताइराखेको छ। या आफै पनि चाहे त्यो हिन्दू राष्ट्रको सम्बन्धमा होस्, जे कुराहरू त्यहाँ भयो त्यो विषयमा चाहिँ अब कङ्ग्रेससँग सहकारी गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि लामो राजनैतिक यात्रालाई हेर्दै एमालेसँगको सहकारीलाई अगाडि बढाइएको हो भन्ने माओवादी नेताहरूको छ। यहाँहरूको चाहिँ प्रतिक्रिया के हो, कसरी हेर्नु? अनि यसमा 3-4वटा कुरा छ। तपाईँलाई म महत्त्वपूर्ण कुरा भनौँ। प्रचण्डलाई काङ्ग्रेसको महासमितिको बैठकले सरकारको विकल्प खोजेको मात्रै होइन, त्यो एउटा उहाँले देखाउने बाहिर पोलिटिकल कारण मात्रै हो। तर आन्तरिक कारण सरकारमा भएको राजनीतिक कारण नै छ। जस्तो नारायण श्रेष्ठले कृष्ण महराको विषयमा हामीले त अहिले पनि उहाँ पूर्वपक्षलाई थुनामा रहेर कारबाही गर्नुपर्छ भन्ने विषय थियो। गृहमन्त्रीले प्रचण्ड अहिले त के छ भने गृहमन्त्रीले कति प्रधानमन्त्रीको चाकडी गर्ने, प्रधानमन्त्रीले कति कसरी गृहमन्त्रीको चाकडी गर्ने, र यी दुवैजना मिलेर केपी शर्मा ओली कति धेरै चाकडी गर्ने भने अहिले 3 जनाका बिचमा एकअर्काको चाकडी गर्ने प्रतिस्पर्धा भइरहेछ। मलाई सामान्य बयान लिएको चाहिँ उन्मुक्ति दिए जस्तो हो नि त। बाहिर स्टन्ट पनि भयो, उन्मुक्ति दिए जस्तो पनि भयो। अस्ति एक तहमा चाहिँ अदालतले अरुण चौधरी, वरुण चौधरी, विनोद चौधरीको भाइलाई एक तहको बयान लिएर 42-45 वर्ष अगाडि कुराको विषयमा फेरि विनोद चौधरीलाई बोलाउने, काङ्ग्रेसलाई बदनाम गराउनु। अहिले त उहाँ काङ्ग्रेसको मान्छे होइन, काङ्ग्रेस पार्टीको 9 लाख क्रियाशील सदस्य होइन, काङ्ग्रेस पार्टीको जनावर पनि समर्थक छ भने रवि लामिछाने त्यसलाई त आरोप लगाइहाल्नुहुन्छ। त्यसैले हामीले पार्टीका कार्यकर्तालाई पनि एलर्ट गरेका छौँ। रवि लामिछानेले अहिले स्टन्ट गर्नका निम्ति काङ्ग्रेसको कुनसुकै व्यक्तिलाई पनि बदनाम गराउनु सक्छ। त्यसको पछिल्लो पटक उदाहरण हो विनोद चौधरी। त्यसैले एउटा महत्त्वपूर्ण पाटा के हो भने यसको राजनीतिक कारणहरू, देशी विदेशी कारणहरू अरू नै थिए। नेपाली कङ्ग्रेस पार्टीले माओवादीलाई हेर्ने दृष्टिकोण भएको भए त हामीले त राजनीतिक कुरा बोल्यौँ। तर प्रचण्ड केपी शर्मा ओलीको प्रतिवेदनमा प्रचण्डलाई के भनिएको छ? उत्तम महत्त्वाकांक्षी, हत्यारा, 17,000 मान्छे। अहिले तपाईँले सामाजिक सञ्जालमा के बोलिराख्नु भएको छ त आउनु भएको छ नि त। अवसरवादी, प्रतिक्रिया विस्तारवादको पिछलग्गु भनेर लेख्नु भएको छ त केपी शर्मा ओलीले। त्यस्तो त हाम्रो पार्टीको सभापति शेरबहादुरले वक्तव्य लिखित त कहीँ पनि देख्नु भएको छैन। अर्को कुरा पार्टीभित्र संहिताका बारेमा, धर्मका बारेमा, शासन प्रणालीका बारेमा, निर्वाचन प्रणालीका बारेमा बहस गर्दै गर्दा प्रचण्डलाई सोध्नुपर्ने। हामीभन्दा फुच्चे पार्टीले सोधेर हामीले देशको प्रधानमन्त्री भयो भने प्रधानमन्त्री निर्वाचन प्रणालीका कारणले कुनै पनि पार्टीको कार्यक्रमको लगभग अन्तिममा छौँ। यहाँहरूको पार्टीभित्र पनि त्यो हिन्दू राष्ट्रको विषयमा हस्ताक्षर सङ्कलनसम्मै पुग्नुभयो। अहिले पछिल्लो समय चाहिँ जस्तो अमेरिकी संसदमै जे कुराहरू आइराखेको छ, त्यहाँ चाहिँ नेपालमा धार्मिक अनास्था, नास्तिकता फैलाउनको लागि चाहिँ किन रकम दियो, अमेरिकी नागरिकहरूको रकम चाहिँ किन त्यहाँ खर्च भयो भन्ने कोडबाट चाहिँ अमेरिकी सरकारलाई त्यहीकै सांसदले, त्यहीकै जनप्रतिनिधिले प्रश्न उठाइराखेको अवस्था देखिन्छ, होइन? एकातर्फ संविधान हाम्रो के भन्छ भन्दाखेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व हो भनेर भन्छ। अर्कोतर्फ विदेशी संसदमा नेपालमा चाहिँ नास्तिकता फैलाउनको लागि चाहिँ किन लगानी गर्यौ तिमीहरूले, किन पैसा दिइराखेका छौ भनेर उहाँ प्रश्न उठिराखेको छ। सरकार चुकिराखेको एउटा पार्टीको रूपमा चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ? यो कतिको गम्भीर हुन्छ? अहिले एउटा कुरा तपाईँहरूलाई भन्नु, प्रचण्ड मन्दिरमा रुद्राक्षको माला लाएर जानुहुन्छ, केपी शर्मा ओली रुद्राक्षको माला लाएर जानुहुन्छ। तपाईँ जन्मेदेखि मृत्युसम्म प्रचण्डले त हिजो धर्म अफिमको नसा हो भनेर माओवादी अंगीकार गर्दै उहाँ जनयुद्ध लडेको मान्छे हो। दलितलाई, जनजाति सबै जाति सबै बराबर हुन्छ भनेर उहाँको छोरा मर्दै गर्दा त बत्ती बालेर आर्यघाटमा 7 फन्का घुम्नु हो नि त, श्रीमती मर्दै गर्दा घुम्नु भएन। धर्म भनेको मान्छेको एउटा आस्थाको कुरा हेर्नुहोस्। तर एउटा कुरामा हाम्रो पार्टी के छ भने धर्मका पक्ष विपक्षमा बहस हुन्छ, कसैले धार्मिक स्वतन्त्रता भन्छ। तर हाम्रो पार्टीको के हो भने हामी बिपी कोइरालाको लाइन भन्दा हामी किन दायाँ बायाँ छैनौँ भने धर्म सापेक्ष पनि हुँदैन, धर्म निरपेक्ष पनि हुँदैन। हाम्रो पार्टीको 4 तारामध्ये एउटा तारा के छ भने धार्मिक स्वतन्त्रता। हामी त्यसका प्रति प्रतिबद्ध छौँ। तपाईँले
तपाईँले हिन्दू धर्म मान्नुहुन्छ, अर्कोले मुस्लिम धर्म मान्ला, अर्कोले जैन मान्ला, अर्कोले बुद्धिस्ट मान्ला, अर्कोले क्रिस्चियन मान्ला। तर धर्मलाई प्रयोग गरेर कुनै चिज प्राप्ति गर्ने र कुनै धर्मलाई हेय गर्ने र आफूले मानेको धर्मको संरक्षण गर्ने कुरा उसको एउटा कर्तव्य। मैले मेरो धर्म मानेको धर्मलाई मैले सुरक्षा संरक्षण गर्छु भन्नु कसैको गलत कुरा होइन। तर राज्यले चाहिँ राज्यको नीति बनाउँदै गर्दाखेरि एउटा कुरा के भन्छ, संसारभरिका देशहरूमा पछिल्लो पटक तपाईँहरू हेर्नुहोस्, अब धार्मिक मान्छेले मान्ने नमान्ने एउटा भयो कि त्यो संविधानमै लेखिया विषय चाहिँ मैले त्यसैले हामीले के भन्नु अहिले पनि मेरो व्यक्तिगत कुरा पनि के हो भने धर्म सापेक्ष पनि पहिलो कुरा त हामीले धर्मका बारेमा त्यतिखेर अब जे जसरी भयो धर्मका पक्षमा अथवा विपक्षमा हामीले लेख्नै हुँदैन थियो। संविधानले किन लेख्नु पर्यो? नेपालमा को धर्म बढ्दै गएको छ, को धर्म घट्दै गएको छ? कसैले जबरजस्ती गर्यो भने ऐन कानुन र देशको संविधानले देशको ऐन कानुनले कारबाही गर्ने कुरा जबरजस्ती परिवर्तन गर्नु एउटा पार्ट हो। धर्मका बारेमा हामीले सापेक्ष अथवा निरपेक्षता अथवा धार्मिक स्वतन्त्रता अथवा हामी लेख्नै पर्यो भने धार्मिक स्वतन्त्रतासम्म लेख्दै भए यो कुरा आउँदैन थियो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मदनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, आजको लागि कार्यक्रम 6 प्रश्नलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।